Halo, namaskar, tapaeru sabbejana swagat cha, tapaeru sabbejana aramai hununcha hola, ma pani ekdamai aramai chu. र आजको भिडियो भनेको जतिले पनि अस्ति ईडीबी भर्नु भएको छ अथवा लास्ट इयर तपाईहरुको ईडीबी परेको छ भने पनि तपाईहरुको लागि ईडीबी सम्बन्धीमा एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट आज जानकारी दिदै छु भिडियोलाई लाइक पनि गर्दिनु होला तपाईहरुले लाइक गर्दिनु भने युट्युबले अझै रिकमेन्डेसन गर्छ सबै सामु पुग्छ र सबैजनाले जानकारी लिन सक्नुहुन्छ किनकि ईडीबी सम्बन्धी भनेको धेरै प्रश्नहरु गरिराख्नु भएको हुन्छ धेरै जानकारी लिन खोज्नुहुन्छ त्यसभन्दा सबैजनाले हेरेर जानकारी लिनुहोस् अस्ति इन्द्र जात्रा लगभग 1.5-2 महिना अगाडि म इन्द्र जात्रामा गएको थिएँ मलाई त्यहाँ बोलाउनु भएको थियो र कार्यक्रममा बस्यो रमाइलो भयो र त्यहाँ म हिँड्ने क्रममा भनेको 3-4 जना नेपाली जो चाहिँ भनेको यही कम्युनिटी इन्द्र टेक्सासमा बस्नु हुँदो रहेछ 7-8 वर्षदेखि उहाँहरू पनि ईडीबी पर आउनु भएको रहेछ उहाँहरू आउनुभयो म भेटाम र मलाई भन्नुभयो सुजनजी तपाईँले जे गरिराख्नु भएको छ एकदम राम्रो गर्नुभएको छ तपाईँले ईडीबी सम्बन्धी भिडियो हाल्नुहुन्छ स्टुडेन्ट भिसा सम्बन्धी लगायत तपाईँ अमेरिकाको विभिन्न जानकारी दिनुहुन्छ हामी पनि जानकारी लिन्छौँ अझै विशेष गरी नेपालदेखि जो चाहिँ अमेरिका नयाँ आउन चाहनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो छ यस्तै गर्नुहोला तपाईँले यो कुरा उठाइदिनु होला भनेर मलाई एउटा कुरा भन्नुभयो क्या कस्तो भन्नुभयो भन्दाखेरि उहाँहरूले अब यो ईडीबी परेर आउने जति पनि हुनुहुन्छ उहाँ ईडीबी परिसके पछाडि भनेको सुरुमा एकजना स्पोन्सर चाहिन्छ र स्पोन्सर भनेको जस्तै तपाईँले चिनेको मान्छे भए पनि हुन्छ नचिनेको भए पनि जो चाहिँ तपाईँको एकजना अमेरिकामा तपाईँ आइसके पछाडि भनेको कहाँ जाने के गर्ने थाहा हुँदैन नि त अनि तपाईँलाई एयरपोर्टबाट पिकअप गर्ने कोठामा लाने त्यो मान्छे एकजना तपाईँलाई चाहिन्छ क्या अनि जस्तै के हुँदो रहेछ भन्दाखेरि जस्तै अब स्पोन्सर हुनेहरूको चिनेको मान्छे आफन्त हुनुहुन्छ भने त उहाँ आइहाल्नुभयो अथवा नहुनेहरूलाई चाहिँ भनेको काठमाडौँका नाम चलेका म नामसाम तोकिन कन्सल्टेन्सी जहाँबाट हामी ईडीबी प्रोसेस गर्छौँ त्यो कन्सल्टेन्सीहरूले भनेको स्पोन्सर हामी मिलाइदिन्छौँ तैँले पैसा यति तिर्नुपर्छ भनेर तपाईँको जननी कतिजनाले सिङ्गलको 3 लाख 2 जनाको 6 लाख होइन 3 जनाको 9 लाख गरेर त्यसरी पैसा उठाउँदो रहेछ अनि उठाउनसम्म त ठिकै छ अब कतिजनाको स्पोन्सर हुँदैन यहाँ सेटल गराइदिने 3-4 महिना राख्ने सबै कुरा गर्ने जाहिर खोजिदिने कोठा भाडा खोजिदिने के होइन विभिन्न कुरा भनेको हुँदो रहेछ तर के गर्दो रहेछ भन्दाखेरि यहाँ आइसके पछाडि भनेको जस्तै सुरुको तपाईँ आउने बित्तिकै तपाईँको अब 1-1.5 महिनामा तपाईँको पेपर डकुमेन्ट आउँछ तर पेपर डकुमेन्ट आइसके पछाडि भनेको तपाईँलाई के गर्दो रहेछ भन्दाखेरि स्पोन्सरले भनेको कोटा खोजिदिने राखिदिने अब नयाँ ठाउँ हुन्छ अमेरिकामा तपाईँ भर्खर नयाँ जन्मिनु भएको हुन्छ तपाईँलाई यहाँ केही पनि थाहा हुँदैन क्या अनि त्यसरी आएको 1 महिनापछि नै राखिदिने तपाईँसँग गाडी हुँदैन तपाईँसँग त्यत्रो पैसा चाहिँ लिएको हुन्छ है सबै कुरा गर्ने भनेर पैसा लिएको हुन्छ तर उनीहरूले त्यो नगर्ने आफूले कोटा खोजिदिने अनि मेरो जिम्मेवार सक्यो भनेर छोडिदिँदाखेरि भनेको धेरैजना ईडीबी परेर आउनेहरूले कति दुःख पाइराख्नु पर्छ त्यसो हुँदा तपाईँले यो आवाज उठाइदिनु पर्यो त्यसो हुँदाखेरि कोही पनि अब यसरी नठग्युन् भनेर त्यहाँ मलाई कुरा गर्नुभयो कुरा गर्नुभयो त्यत्तिकै भयो अब मैले पनि कुरा सुने ए ठिकै छ भने त्यत्तिकै भइरहेको थियो अनि लास्ट विक भनेको अब त्यत्तिकै सकेँ मैले पनि त्यहाँ बिर्सेछु यो बारेमा अझै बुझेर अझै बनाउनु पर्यो भनेर त सोचिरहेको थिएँ तर त्यसबाट त्यत्तिकै भयो चाडबाड लाग्यो यताउता मैले बिर्सेछु तर लास्ट विक भनेको ठ्याक्क वालमार्टमा जाँदा एकजना नेपाली भेट हुनुभयो उहाँले मलाई बोलाउनु भयो सुजनजी म अमेरिका आएको 6 महिना भयो म नयाँ हो म तपाईँको भिडियो नेपालैदेखि हेर्थेँ अस्ति इन्द्र जात्रामा त्यहाँ दाइहरूले तपाईँलाई भन्नुभएको थियो अरे नि हो त्योमध्येको म पनि हो एकजना मेरो पनि त्यस्तै भयो भन्नुभयो अनि मैले अझै भने क्या उहाँ नै आफै परेको भन्नुभयो के भएको तपाईँको खास कुरा चाहिँ मलाई भन्नु न त भनेर मैले भने कस्तो भएछ भन्दाखेरि काठमाडौँको नाम चलेको कन्सल्टेन्सी तपाईँ हामी सबैलाई नाम थाहा छ त्यो कन्सल्टेन्सी मार्फत उहाँ आउनुभएको रहेछ 2 जनाको कति 5.5-6 लाख रुपियाँ कतिजना बुढाबुढी हस्बेन्ड वाइफ आउनुभएको रहेछ आइसके पछाडि उहाँको अब स्पोन्सर त्यसै गरी यहाँ स्पोन्सरले पिकअप गर्न आयो अब चिनेको छैन स्पोन्सर होइन एयरपोर्टमा पिकअप गर्न त आयो तर उहाँहरूको पेपर डकुमेन्ट 25-30 दिनभित्र 1 महिनाभित्र आएछ र आइसक्ने बित्तिकै तुरुन्तै आएका भोलिपल्ट उनीहरूले कोठा खोजेर लगेर राखिदिएछ जबको उहाँलाई ड्राइभिङ पनि आउँदैन होइन सबै कुरा यहाँको सिस्टम पनि थाहा छैन केही थाहा छैन अनि मलाई त त्यत्रो पैसा दिएर त सुजनजी अब 1 महिनामा यस्तो भयो मलाई त केही थाहा छैन यति गाह्रो भयो अब चाहिँ 6 महिना भयो भर्खर म जान्दैछु त्यतिखेर उनीहरूले यो उबरको राइड यस्तो हुन्छ एप यसरी गर्ने भनेर भनिदियो उबर चलाउन सिकाइदियो अनि ग्रोसरी पनि हिँडेरै जानु पर्यो कति समस्या भयो कति बिजोग पाएँ मैले भनेर भन्नुभयो क्या त्यसो हुँदाखेरि एकदमै यो एकदमै ठुलो समस्या छ अहिले उहाँको मात्र होइन अरूहरूले पनि मलाई म्यासेज गरिराख्नु भएको हुन्छ क्या स्पोन्सरको नाममा यस्तो भयो एकदम गाह्रो भयो सुजनजी भन्नुहुन्छ त्यसो हुँदा तपाईँहरू जतिले पनि अब ईडीबी भर्नुभएको छ अब तपाईँहरू भरेकै मध्येलाई पर्ने हो नि त अब आउने अब 6-7 महिना पछाडि अनि अलरेडी जो चाहिँ लास्ट इयर परेकोहरू पनि भर्खर प्रोसेस हुँदैछ तपाईँहरू आउनेहरूको लागि पनि स्पोन्सरको नाममा त्यसरी एकदम ठगी भइरहेछ तपाईँहरू एकदमै त्यो कुरामा विचार गर्नु होला अब स्पोन्सर भनेको एकजना तपाईँले चिनेको आफन्त
नभए पनि हुन्छ क्या जस्तै गाउँको कोही अमेरिका गएको छ तपाईँले उहाँको परिवारसँग कुरा गर्दा यस्तो यस्तो म हो बरु मलाई स्पोन्सर गर्नु बरु सबै कुरा त्यो पैसा उहाँ त्यहाँ बुझाउने 5-6 लाख पैसा बरु तपाईँले त्यहाँ स्पोन्सरलाई बरु म तपाईँकोमा आउँछु बरु तपाईँले मलाई कोठा खोजिदिनु होला तपाईँलाई विश्वास लाग्दैन भने कोसाइन गरिदिनु बरु म तपाईँलाई 1,000-2,000 तपाईँलाई नि राख्न दिन्छु बरु 6 महिनापछि अथवा गाउँको कोही चिनेको छ तपाईँको गाउँको भन्छ तपाईँ त्यसरी गद्दार गर्ने कुरा हुँदैन नि त बरु त्यसरी आउनु होला क्या बरु त्यो नजिनेको मान्छेलाई त्यसरी पैसा खुवाउनु त्यसरी ठगिनु त्यसरी दुःख पाउनु भन्दा त बरु चिनेकै मान्छेलाई आएर पे गरेर एज अ होइन गेस्ट बरु पे गर्नु न जस्तै गाउँको कोही गएको छ उहाँलाई भन्नु सिधै यस्तो यस्तो छ म बस्छु जस्तै अब महिनाको यति बरु तिर्छु बरु खाने बस्ने तपाईँलाई तिर्छु बरु इलेक्ट्रिसिटी पनि तिर्छु बिजुली पनि तिर्छु बरु अलिकति मलाई गर्नु भनेर त्यसरी खोजेर आउनु होला क्या बरु त्यो इफेक्टिभ हुन्छ क्या जस्तै गाउँको कोही चिनेको छ भने त तपाईँलाई त्यसरी अभर पारेर त छोड्नु हुन्न नि त बिरानो देशमा आएर नयाँ ठाउँमा किनकि उहाँलाई पनि थाहा हुन्छ योगा दिनमा उहाँले पनि दुःख पाउनु भएको हुन्छ त्यसो हुँदा त्यो नचिनेको मान्छे कसैलाई स्पोन्सर गराएर त्यत्रो ठुलो रकम तिर्नुभन्दा चाहिँ त्यसो गर्दा चाहिँ एकदम बेस्ट हुन्छ नभन्दै कतिजना ठगिराख्नु भएको हुन्छ यो स्पोन्सरको नाममा ठुला ठुला नाम चलेको कन्सल्टेन्सीहरूले पनि पैसा कमाउन धन्दाको लागि मात्र प्रयोग गरेको पनि मैले देखेँ किनकि म त त्यो परेको छुइनँ तर परेका मान्छेहरूले त मलाई रियल आएर यस्तो यस्तो भनेर भन्दा त किनकि म त भिडियो बनाइरहेको हुन्छु म सबैजनासँग कनेक्ट भइरहेको हुन्छ त त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै तपाईँहरू जतिले एडिबी भर्नुभएको छ अथवा तपाईँलाई जति पनि लास्ट इयर परेको छ भने पनि स्पोन्सरको नाममा त्यो चाहिँ एकदमै नठगिनु होला र आयो अब चाहिँ तपाईँहरू एकदम क्लियर हुनुभयो होला यो म एकदम यो एकदम यो राइट मेसेज क्या सबैजनाले हेर्नुहोस् क्या यस्तो यथार्थ भइरहेको छ अब आउने दिनहरूमा पक्कै पनि यो हेरिसके पछाडि त कसैले नचिनेको स्पोन्सर गर्छ भने यस्तो यस्तो भइरहेछ यस्तो त हुँदैन नि भनेर तपाईँले त्यतिखेर त्यहाँ आवाज उठाउन सक्नुभयो भने नभए थाहा हुँदैन क्या यहाँ आइसके पछाडि नै यहाँको यस्तो हुँदो रहेछ सिस्टम सबै कुरा यस्तो उस्तो भन्ने कुरा थाहा हुन्छ होइन नेपालमा त बिचरा के थाहा हुन्छ हिजोको दिनमा मलाई नि केही थाहा थिएन अमेरिका त भन्यो अमेरिकाभन्दा अरू केही थाहा थिएन होइन त्यही हुन्छ क्या त्यो तपाईँलाई मात्र होइन मलाई मात्र होइन सबैलाई त्यही हो क्या नयाँ आउने अमेरिका भनेको त अब भर्खरै जन्मेको हुन्छ क्या अब नेपालमा हामी एउटा सिस्टममा होइन एउटा कल्चरमा हुर्केको हुन्छौँ भने बिल्कुलै यहाँ आइसके पछाडि फरक उल्टो हुन्छ अर्कै हुन्छ नि त अपोजिट टाइपको हुन्छ अनि त सुरुमा त्यही हो होइन र नयाँ आउनेलाई पनि नआतिनु होला त्यसरी होइन सुरुमा बिस्तारै अब समय बित्दै गइसके पछाडि यहाँ बस्दै गए पछाडि यहाँको सबै तपाईँलाई लाइफ थाहा हुन्छ यहाँको सिस्टम थाहा हुन्छ अनि तपाईँलाई सजिलो हुन्छ सुरुमा जो पनि आत्तिन्छ क्या म पनि आत्तिएको थिएँ अर्को मान्छे पनि आत्तिएको थियो अर्को पनि तपाईँ पनि आत्तिनुहुन्छ त्यो एकदम स्वाभाविक हो होइन अनि जस्तै अब सुरुमा मलाई ए केही आउँदैन यो के भनेर वा अर्काले के भन्छ भने पनि नसुन्नु होला त्यही हो क्या हिजोका दिनमा त्यो मान्छे पनि त्यस्तै हो म पनि त्यस्तै हो तपाईँ पनि त्यस्तै हो बिस्तारै बस्दै गइसके पछाडि यहाँको रन्छन् बुझे पछाडि मात्र सबै कुरा थाहा हुन्छ र आयो अब चाहिँ तपाईँहरूले जानकारी लिनुभयो होला भिडियोलाई लाइक गर्नुहोला सबैसम्म पुर्याइदिनु होला र इडिबी सम्बन्धी अरू प्रश्नहरू अथवा अरू केही अमेरिका सम्बन्धी प्रश्नहरू छन् भने पनि मुनि कमेन्ट गर्नुहोला।